आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार, जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Vida School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। सिक्किमका मुख्यमन्त्री पीएस गोले तामाङको पश्चिम जिल्ला भ्रमणको आज तेस्रो दिन पहिलो राजधानी योक्सममा चारवटा ग्राम पञ्चायतका जनतालाई भेट गर्नका साथै सोझो सम्पर्क गरेका छन्। गत 1 मार्चदेखि मुख्यमन्त्रीले पश्चिम जिल्लाको दुर्गम इलाका कर्जी माङनामदेखि जनतालाई भेट्दै आज योक्सममा जनताहरूसँग भेट गरेका छन्। योक्सम टासिडिङ समष्टि पछौटे र दुर्गम रहेको कारण मुख्यमन्त्रीले यसै समष्टिमा 3 दिनको समय दिएका छन्। कुल 10 वटा ग्राम पञ्चायत इकाइको 57 वार्डका जनता पञ्चायत रोगी सबैलाई भेट गरी समस्याहरूको जानकारी र समष्टिमा गरिने विकासका कार्यहरूमाथि चर्चा गरिएको छ। आज योक्सम आउन अघि मुख्यमन्त्रीले टासिडिङको पवित्र गुम्पामा पाठ पूजा गरी बौद्ध लामाहरूसँग भेट गरी यो धार्मिक पूर्वाधारको थप विकास गर्ने चर्चा गरेका थिए। मुख्यमन्त्रीले यसबाहेक गेरेथाङ पार्टी कार्यालय अनि लबिङको कस्तुरबा गान्धी बालिका विद्यालयमा पनि निरीक्षण गरेका थिए। उनले पुरानो गुम्पा डुब्दीमा पनि पूजा गरेर योक्समको विभिन्न ग्राम पञ्चायतका जनतासँग भेट गरेका थिए। मुख्यमन्त्रीले यसै क्षेत्रका जनतालाई भेट गरी इन्डक्सन कुकर, ब्ल्याङ्केट आदि पनि वितरण गरेका छन्। टासिडिङ समष्टिको भ्रमण आज अन्तिम दिन रहेको र भोलि पश्चिमको रिन्चेनपोङ समष्टिका जनतासँग भेट गरिने कार्यक्रम रहेको बताइएको छ। मलाई खुसी लाग्यो सर, सीएम सर एकदमै राम्रो बोल्नुहुँदो रहेछ। अन्त हामी जस्तोसँग पनि राम्रोसँगले बातचित गर्नुभयो, मलाई हेल्प गर्नुभयो, चेयर पनि व्हिल चेयर पनि दिनुभयो, मलाई खुसी लाग्यो। मैले जो सोचेको पनि थिइनँ तर सरले यति गरिदिनु भयो। मैले त यति सोचेको पनि थिइनँ मैले पेन्सनहरू पाउँछु होला, नानी पढाउने सपोर्ट पाउँछु होला। उहाँले मन्थली 3000 रुपियाँ दिनुहुने भयो। मुख्यमन्त्री महोदयको कमिटमेन्ट हो। उहाँले सरकारलाई जनता समक्ष ल्याएको छ र यसको भरपुर फाइदा उठाउने म उहाँलाई आह्वान गर्न चाहन्छु। यहाँनिर जनकल्याण प्रकोष्ठले पनि मेडिकल टिमले पुरा ट्रिटमेन्टहरू दिँदैछ, फ्री हेल्थ क्याम्प हुँदैछ, यसको पनि फाइदा उठाउने म उहाँलाई आह्वान गर्न चाहन्छु। र यो चाहिँ एसकेएम सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको जनताप्रतिको कमिटमेन्ट देखाउँछ यसले चाहिँ। र जति नै टाढो होस् आफ्नो स्टेटभित्र भएको जग्गामा मुख्यमन्त्री महोदय पुग्नुहुन्छ र यो चाहिँ एउटा ऐतिहासिक प्रोग्राम भएको छ। र यसले चाहिँ के बुझाउँछ भन्दाखेरि मुख्यमन्त्री महोदय चाहिँ सिक्किमको हरेक कुनाको जनतालाई उहाँले त्यति नै माया गर्नुहुन्छ। रिम्बिक लोधोमा समष्टि अधीनस्थ रामाम हाइड्रो पावरबाट निकालिएका अस्थायी कर्मचारीहरूले आफ्नो नोकरी पुनः पाएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समष्टि सभापति नोर्देन शेर्पाको मुख्य पहलमा यी अस्थायी 6 जना कर्मचारीहरूलाई कम्पनीले पुनः सुरक्षा गार्डको रूपमा बहाली गरेको छ। स्मरण रहोस्, 6 जना सुरक्षा गार्डहरूलाई कम्पनीले आफ्नो सुरक्षालाई ध्यानमा राख्दै 2017 सालमा गोर्खाल्यान्डको नाममा भएको आन्दोलनको समयमा नियुक्ति दिएको भए पनि आन्दोलन थामिएपछि उनीहरूलाई कामबाट हटाइएको थियो भने गत वर्ष 1 जना अस्थायी कर्मचारी बुद्ध छिरिङको न्यायको निम्ति छेडिएको आन्दोलनको समयमा उनीहरूको समेत कुरा उठेको थियो। उनीहरूलाई पुनः नियुक्ति गर्नुपर्ने माग कम्पनीको सहमतिमा बनेको थियो भने उक्त कुरालाई पूरा गर्दै उनीहरूलाई पद बहाली गरिएको छ। उक्त कामको निम्ति कर्मचारीहरूले समष्टि सभापति नोर्देन शेर्पाप्रति आभार प्रकट गरेका छन्।
अर्कोतिर कम्पनीसँगको 3वटा माग मध्येमा 2वटा माग मृतक परिवारलाई क्षतिपूर्ति सहित 1 जनालाई नोकरी दिनुपर्ने माग तथा निष्कासन गरिएको कर्मचारीहरूलाई पदसहित पुनः बहालीको माग पूरा भइसके तथा प्रोजेक्ट अधीनस्थ रहेको अस्पतालमा कार्यरत सिस्टरको वेतन बढाउनुपर्ने मागको समाधान एवं वेतन बढोत्तरी आगामी महिनादेखि हुने सभापति शेर्पाले जनाएका छन्। यस विषयमा विशेष गरेर म हाम्रो रिम्बिक लोधोमा समष्टिका हाम्रो अध्यक्ष हाम्रो नोर्देन शेर्पा सरलाई हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। कारण है हामी धेरै वर्षदेखि अगाडि नै हामी जुन हाम्रो काम गरेको थिएनौँ, हामीले ड्युटी चलेको थिएन, हाम्रो जुन सेक्युरिटी गार्ड हामीले जोइन गरेको थियो त्यति बेला उहाँले आवाज उठाइदिनु भयो र उहाँको आवाजले अनि उहाँको आवाजले गर्दा हामीले आज फेरि पूर्ण काम हामीले काम जोइन गर्न पाइरहेको छौँ। उहाँलाई हामी मरिमरि हाम्रो टोलीबाट अनि हाम्रो सबै साथीभाइहरूबाट फेरि चाहिँ कसरी भन्न सकिन्छ भने 2017 मा एजिटेसन भएको थियो। त्यस समय हामीलाई रामा हाइडल प्रोजेक्टले सेक्युरिटी गार्डमा नियुक्ति गरेको थियो। 2017 जुलाई 1 तारिकदेखि गरेर हामीलाई ड्युटी दियो तपाईँको 2019 को अप्रिलसम्म। त्यहाँदेखिको आएर अहिलेसम्मको भनौँ कि हिजोसम्मको हामीलाई एकदमै अब स्यालेरी पनि थिएन, ड्युटी पनि थिएन, हामी एकदम घरमै थियौँ, दौडधुप थियो। तर अब त्यसै यो जुन ग्यापको टाइममा चाहिँ बुद्ध छिरिङ लेप्चा जो तुबुनको भाइको एक्सिडेन्ट भयो तल रामा हाइडल प्रोजेक्टमा र उसको न्यायको लागि रिम्बिक लोधोमा समष्टि सभापति नोर्देनज्यूले जुन कुरा उठाउनु भयो त्यसको सँगसँगै हाम्रो पनि कुरा उठाइदिनु भएको थियो र हामीसँगै अझै अर्को एउटा ग्रुप पनि थियो सिस्टरको र उहाँहरूको पनि कुरा उठाउँदाखेरि चाहिँ अब बुद्ध छिरिङले न्याय पाएको र आज आएर हामीले यत्रो समयको अन्तरालमा हामीले पनि अब एउटा नियुक्ति पायौँ, पुनः नियुक्ति पायौँ र यो श्रेय चाहिँ हामी स्पेसियल्ली नै भन्नुपर्दाखेरि चाहिँ रिम्बिक लोधोमा समष्टि सभापति नोर्देन शेर्पाज्यूलाई नै जनाउन चाहन्छौँ। र यो हाम्रो नियुक्ति सँगसँगै अब अझै खुसीको कुरा र सरले उठाइदिनु भएको कुराको न्याय र उसको लागि भन्दाखेरि चाहिँ यता सिस्टरहरूको पनि अब धेरै नै खुसीको कुरा सुन्नमा आएको छ। उहाँहरूले पनि अब जुन पहिला पाएको तलबबाट घटाएर कम्ती गरिएको थियो र अब फेरि पुनः तलब बढेर पाउने आशा धेरै नजिक आइपुगेको हामीले पनि जान्नमा आएको छ र हामी एकमुष्टमा एकदमै खुसी छौँ। विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाले विगत केही हप्ता अघि खर्साङको एउटा जनसभालाई सम्बोधन गर्दै दार्जिलिङ र खर्साङबाट एक जना नेता रहँदैन भन्दै गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङ र महासचिव अनित थापा प्रति इङ्कित गरेको 15 दिन बितिसक्दा पनि आज पहाडमा विनय तामाङ र अनित थापालाई कसैले केही गर्न नसकेको दाबी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति उपाध्यक्ष लाडुप घिसिङले गरेका छन्। आज मिरिकमा प्रेस सम्मेलनलाई सम्बोधन गर्दै घिसिङले विमल गुरुङले दार्जिलिङ पहाडमा भ्रमको राजनीति गरिरहेको आरोप लगाउँदै अनित थापाको कार्यप्रणाली उत्कृष्ट भएको फलस्वरूप नै राज्य सरकारले जिटिए अध्यक्ष पदको अवधि 6 महिनाको निम्ति बढाएको तथा गोजमोमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको राज्य सरकारसँग राम्रो सम्बन्ध भएको फलस्वरूप नै गोजमोमो र टिएमसीको मजबुत गठबन्धन रहेको जानकारी दिएका छन्। उनले तथापि दार्जिलिङ खर्साङ अनि कालेबुङ मिरिक अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएको कारण उक्त 3वटा विधानसभा क्षेत्रमा पार्टीसँग सबै कुरा भएको कारण चुनावी गठबन्धन बारे समयमा नै बताउने जानकारी दिए। घिसिङले बीजेपी पार्टीले विगत 15 वर्षको अवधिमा गोर्खा जातिको निम्ति केही नगरेको आरोप लगाउँदै जनतालाई भ्रमको राजनीतिबाट टाढा रहने आग्रह पनि गरेका छन्। साँच्चै नै आज खर्साङको जुन जनसभा भएको 15 दिन पुग्यो र 15 दिनको अल्टिमेटम दिने मान्छे खर्साङको स्टेजबाट बोल्ने मान्छेले के भनेको थियो भने तपाईँकै कुरो दोहोऱ्याउँछु 15 दिन पछाडि दार्जिलिङमा एकजना नेता रहँदैन, खर्साङमा एकजना नेता रहँदैन भनेर हाम्रा पार्टी अध्यक्ष अनि महासचिवज्यूलाई इङ्गित गर्नुभएको थियो। तर त्यसको विपरीत आज के भयो भने
उहाँहरूको ताक अरू केही थिएन। गाउँघरमा घुमेर एउटा मान्छेलाई भ्रमको राजनीति गरिरहेको थियो। र त्यो भ्रम चाहिँ के भने अब जिटिएको चेयरम्यान जिटिए चाहिँ मेरो हातमा आउँछ, यिनीहरूको केही पनि हुँदैन र म चाहिँ त्यो चौकीमा बसेको हुन्छु भनेर उहाँ गाउँघर घुम्नु भएको थियो। यहाँसम्म कि अब हाम्रो त लिस्ट पनि तयार भएको थियो अरे, हामीले जमिन खोज्नुपर्ने, सिलगढीतिर घर खोज्नुपर्ने, यस्तो कुराहरू थियो। हाम्रो अध्यक्ष र महासचिव छोडेर हामी कतिपय नेतृत्वहरूको पनि लिस्ट बनिसकेको थियो। तर त्यसको विपरीत जब बङ्गालका मुख्यमन्त्रीले पुनः अनित थापाज्यूलाई नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुखको रूपमा उहाँको जुन समय अवधि थियो त्यो समय अवधिलाई बढाइदिँदाखेरि चाहिँ यहाँनिर के प्रमाण भयो भने अब वास्तवमा गठबन्धन कोसित रहेछ। र फेरि यहाँ अर्को कुरा पनि आउँछ, जनता कोसित छ। यदि जनता हामीसित नभएको भए अवश्य नै मुख्यमन्त्रीज्यूले अर्को स्टेप पनि लिन सक्थ्यो होला। तर उहाँको बिचमा वीरेन तामाङ अनि अनित थापाज्यूले जनता जनार्दनलाई हातमा राखेको छ, उहाँहरूको सेवामा कार्य गरिरहेको छ। यो देखेर नै पुनः अनित थापाज्यूलाई चेयरम्यान पदमा फेरि नियुक्ति गर्दाखेरि चाहिँ यहाँनिर स्पष्ट भएको छ। र 15 दिन पछाडि कोही पनि रहँदैन भन्ने मान्छे चाहिँ आज आफै आफ्नो अस्तित्व खोज्नुपर्ने स्थितिमा आएको छ। किनभने अब जतिवटा गाउँघरमा उहाँ घुमेको थिए त्यहाँबाट त उहाँलाई प्रश्न तेर्सिन्छ, खोइ भएको, खोइ तपाईँ चेयरम्यान भएको, खोइ वीरेन तामाङ र अनित थापा चाहिँ हराएको भन्ने प्रश्नहरू उहाँलाई तेर्सिन थालेपछि आज यो कुरो उहाँले जुन झुटको राजनीति गर्नु भइरहेको थियो त्यो झुटको राजनीति चाहिँ फेरि उदाङ्गो भएको छ। सहयोग गरेकोमा त्यो सहयोगलाई कसैले पनि सहयोग गर्छ भने त्यो राम्रो कुरो हो। आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर चुनाव अधिकारी कार्यालयद्वारा डम्बरचोकमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। भानुपाला टोलीद्वारा मतदान केन्द्र, मतदानको प्रक्रिया, मताधिकार विषय नाटकीय ढङ्गले प्रस्तुत गरेर सचेतनामूलक प्रस्तुति दिइएको थियो। विशेष यस वर्ष दिव्याङ्ग व्यक्ति र 80 वर्ष माथिका वर्गका नागरिकहरूलाई घरबाट मतदान गर्ने प्रावधान राखिएको जानकारी गराइएको छ। मतदान विषय यस प्रकारको जागरुकता कार्यक्रम वर्षेनी गरिने गरिन्छ भने आज कालेबुङ खण्ड एसिस्टेन्ट प्रोग्राम अफिसर तथा सेक्टर अफिसर पाल्दिन भुटियाको नेतृत्वमा रोचक रूपमा कार्यक्रम सम्पन्न गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। हाम्री अति पूजनीय आमा स्वर्गीय टिकामाया छेत्री रङ्गनिट चियाबगान निवासी, जन्ममिति 15 जनवरी 1960 को गत 27 फरवरी 2021 को दिन निधन भयो। तसर्थ तिनको अन्त्येष्टि कार्य आगामी 11 मार्च 2021 बिहिबारको दिन चारधुरे कम्युनिटी हल रङ्गनिट चियाबगानमा सम्पन्न हुने भएकोले सबै आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल सबैलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। मनबहादुर छेत्री पति, पारस छेत्री, चन्द्र छेत्री, हेमराज छेत्री, इन्द्र छेत्री अनि मदन छेत्री छोराहरू, रेणु छेत्री, अनिता छेत्री अनि रूपा छेत्री छोरीहरू, रिता छेत्री, सबिना छेत्री, उमिका शर्मा, मनिका गुरुङ, वन्दना छेत्री बुहारीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस
ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै राति हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लप्चू पेसोक समष्टि अन्तर्गत पिपल डाँडाबाट विभिन्न राजनैतिक दलहरू त्यागी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। समष्टि सभापति अरुण छेत्री, दार्जिलिङ ब्रान्च कमिटी उपाध्यक्ष छिरिङ शेर्पा साथै समष्टिका प्रतिनिधिवर्गको उपस्थितिमा समर्थन कार्यक्रमको आयोजना गरिएको थियो। गोरमुमुले मात्र जाति र माटोको उन्मुक्तिको निम्ति आफ्नो कार्य गरिरहेको कारण आफूहरू अब गोरमुमुमा रहेर कार्य गर्ने भनी समर्थन जनाउने नयाँ सदस्यहरूले बताएका छन्। समष्टि सभापति अरुण छेत्रीले नयाँ सदस्यहरूलाई खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेका थिए। छिरिङ शेर्पाले नयाँ सदस्यहरूलाई बधाई दिँदै पार्टीको सिद्धान्त अनि अनुशासनमा रहेर कार्य गर्ने निर्देश समेत दिएको जानकारी गोरमुमु मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिएका छन्। कालेबुङ जिल्ला अन्तर्गत पर्ने रम्बी रियाङ निवासी अन्वेषा छेत्रीलाई 10 वर्षको कलिलो उमेरमा नै ब्लड क्यान्सर जस्तो घातक रोग लागेको कारण तिनको हाल सीएमसी भेल्लोरमा केएमओ चलिरहेको छ। पिता मनोज छेत्री अनि माता गंगा छेत्रीकी छोरी अन्वेषालाई यति कलिलो उमेरमा नै ब्लड क्यान्सर जस्तो घातक रोगले सताएको कारण तिनको उपचारको निम्ति डाक्टरले 8 लाख रुपैयाँ लाग्ने कुरा बताएपछि पीडित परिवार आर्थिक विपन्न भएको कारण आर्थिक सहयोगको निम्ति सम्पूर्णमा अपिल गरेका छन्। ती सानी नानीलाई बचाउनको निम्ति सबैले सहयोग गरिदिने अपिल ग्रामवासीको पक्षमा साङ्गे तामाङले गरिरहेका छन्। बिरामी अन्वेषालाई आर्थिक सहयोग गर्नको निम्ति तिनको पिता मनोज छेत्रीको ब्याङ्क खाता नम्बर 356413890887 एसबीआई ब्याङ्कको खातामा सहयोग राशि जम्मा गर्न सक्ने बताइएको छ भने विस्तृत जानकारीको निम्ति 9641842176 मा सम्पर्क गर्न सकिने बताइएको छ। र्याङ निवासी मनोज छेत्री, उहाँको सुपुत्री अन्वेषा छेत्री जो 10 वर्षको हुनुहुन्छ। अभाग्यवश उहाँको डायग्नोस अनुसार चाहिँ लिकोमिनिया ब्लड क्यान्सर भन्ने एउटा रोग पत्ता लाग्यो र अहिले उहाँ हालमा चाहिँ भेल्लोरको सीएमसी हस्पिटलमा चाहिँ उहाँ उपचारको अवस्थामा छ है। र यसले गर्दा डायग्नोस अनुसार चाहिँ अब डाक्टरले जुन चाहिँ उहाँको खर्च रकम बताएको छ 8 लाख रुपियाँ है। र 8 लाख रुपियाँ हाम्रो अन्वेषाको पितालाई बेहोर्नु एकदमै हम्मे पर्छ, किनभने ऊ पनि एउटा बेरोजगारी मतलब हालमा डेली बेसिसमा कामहरू गरिरहेको छ र यस्तो अवस्थामा उसले आफ्नो नानीलाई उपचार गर्नु अब सक्षम देखिन्न। र यसले गर्दाखेरि हामी सबैले हाम्रो एउटा मानवताको नाताले चाहिँ यी नानीलाई हामीले सबै आर्थिक सहयोग गरेर चाहिँ यी नानीको हामीले एउटा प्राणहरू बचाइदिउँ है। र यसले गर्दाखेरि हाम्रो मनोज छेत्रीको जुन एउटा ब्याङ्क एकाउन्ट यो मतलब फेसबुकतिर कता अपलोड गरिदिएको छ है। र यसले गर्दाखेरि कति हुन्छ तपाईँ सबैले आर्थिक अवस्था गरेर हाम्रो नानी अन्वेषालाई चाहिँ जाति चाँडै पारिदिउँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो भ्रमणलाई जारी राख्दै मंगलबारको दिन घुम जोरबङ्लो समष्टि भ्रमण गरी समष्टिका विभिन्न शाखा प्रशाखाहरूमा आफ्नो राजनैतिक अनि सांगठनिक गतिविधिलाई लिएर जानकारी लिने कार्य सम्पन्न गरे। अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै ब्रान्च अध्यक्ष अजय एडवर्डले दार्जिलिङ ब्रान्चलाई बलियो बनाउनको निम्ति आफ्नो समष्टि भ्रमण जारी राखेको गोरमुमु मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। उहाँको अथक परिश्रमले नै यो बाटो बनिएको हो। उहाँले सोच्नुहुन्थ्यो हाम्रो गाउँलाई मेरो ससुरालीलाई राम्रो बनाउँछु भनेर, तर कतिपय प्रशासनिक कारणले गर्दा बाटो पुरा हुन सकेन। पछाडि जिटिए भएपछि हाम्रो गाउँका साथीहरूले भागदौड गरेर 4.3 किलोमिटरको यो बाटोको डिस्टेन्स हो। 4. दुःख त पाकै रहेछ गाउँले। र म यति अधिकार त राख्छु कि म पुरा गाउँको तर्फबाट उहाँलाई फेरि पनि निवेदन गर्छु, देरसितै आओस् तर दुरुस्त आओस्। भएछ भने त्यही कन्ट्र्याक्टरको 5 सालको अवधि पुरा भएको छैन होला, त्यसकै सेक्युरिटी डिपोजिट भए पनि यो रोड बनाए जाओस्। अनि उहाँको जुन चाहिँ व्यक्तिगत
जुन एक्सिडेन्ट थियो त्यो त हामीसित छँदैछ। जसरी होस् हाम्रो बाटो ठिक होस्। आज हाम्रो 4 नम्बर सबभन्दा नजिक थियो, आज सबभन्दा टाढो भएको छ, किनभने आज भन्ज्याङबाट घुमेर 7 किलोमिटर भएर आउनुपर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।